यो भिडियोमा हामी इन्ग्रेडियन्ट भएको आइटम अथवा रेसिपी भएको आइटम जस्तै मसला चिया एड गर्न सिकाउनेछौँ। त्यसको लागि सेटिङ्स ट्याबमा गई त्यो आइटम फुड हो भए फुड मेनु, बेभरेज भए बेभरेज मेनु र एडवान्स भए एडवान्स मेनुमा गई एड गर्नुपर्ने हुन्छ। यो भिडियोमा हामी चिया एड गर्नेछौँ, त्यसैले बेभरेज मेनुमा गई एड बेभरेज ट्याबभित्र बेभरेजको नाम र त्यसको प्राइस लेखी एड बटनमा क्लिक गर्छौँ। बेभरेज एड भएपछि एड रेसिपी भनेर थाहा पाउँछ। यदि तपाईले यस सेलेक्ट गर्नुभयो भने तपाईलाई एड रेसिपी डिटेल्समा रिडाइरेक्ट गरिन्छ र अब तपाईले त्यो बेभरेजको इन्ग्रेडियन्टहरू एड गर्नुपर्ने हुन्छ। तपाईले एड न्यू इन्ग्रेडियन्टमा क्लिक गरी इन्ग्रेडियन्ट सेलेक्ट गर्ने फिल्ड एड गर्न सक्नुहुन्छ। सेलेक्ट इन्ग्रेडियन्टमा क्लिक गरी इन्भेन्टरीमा भएको इन्ग्रेडियन्ट सेलेक्ट गर्नुहोस् र क्वान्टिटी राख्नुहोस्। यसै गरी एकभन्दा बढी इन्ग्रेडियन्ट एड गर्न मिल्नेछ र सबै इन्ग्रेडियन्ट एड भइसकेपछि डन बटनमा थिच्नुहोस्। सबै सही एन्ट्री गरेको छ भने रेसिपी एडेड भनेर प्रम्प्ट आउँछ र तपाईले रेसिपी लिस्टमा भर्खरै एड भएको रेसिपी देख्न सक्नुहुन्छ।